आज हामीले बिटको बारेमा डिस्कसन गर्छौँ र हामीले यसको डेरिभेसन पनि प्रुभ गर्छौँ। त्यसमा हामीले बिट फ्रिक्वेन्सी निकाल्छौँ र हामीले मेन कुरा के बुझ्नु पर्यो, बिट भनेको के हो? बिट भनेको दुईवटा प्रोग्रेसिभ वेभ त्यसको स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सी हुनु पर्यो। र मैले तपाईँलाई एउटा एक्स्ट्रा पोइन्ट यहाँ लेखिदिएको छु कि कुनै पनि बिट यदि अडिबल हुनुपर्छ भने त्यसको बिट फ्रिक्वेन्सी भन्दाखेरि कि f1 - f2 चाहे f2 - f1 शुड बी लेस देन 10, शुड नट एक्सिड 10। यो मैले यो कुरा तपाईँलाई प्रिन्सिपल अफ फिजिक्सबाट मैले सारेको हो। कुनै कुनै बुकमा त फरक पनि हुनसक्छ, त्यस्तो कुनै फरक भएन होइन। तर मैले यसलाई के भन्छ यसलाई प्रिफर गरेको। अब हामीले कहिलेकाहीँ सोधिन्छ कि वाट इज बिट। अब मैले के भनेको, कुनै प्रोग्रेसिभ वेभ त्यसको स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सी हुनु पर्यो। त्यसै कारण मैले लेख्छु र सेम एम्प्लिट्युड हुनु पर्यो। व्हेन टू प्रोग्रेसिभ वेभ ह्याभिङ सेम एम्प्लिट्युड बट स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सी passes simultaneously through the medium due to superposition of the wave, the intensity of the sound alternately rise and fall, कोस्टमा इंक्रिज और डिक्रिज, such phenomena is known as beat। मैले यहाँ फ्रिक्वेन्सी लेख्दै मैले काटिदिएको छु। अब हेर्नुहोस् यो के छ, बिट भन्दाखेरि के हो? बिट भन्दाखेरि के हो? प्रोग्रेसिभ वेभ हो। प्रोग्रेसिभ वेभ तर त्यसमा के स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सी हुनु पर्यो। हामीलाई प्रोग्रेसिभ वेभको जनरल इक्वेसन अथवा प्रोग्रेसिभ वेभ हामीले कसरी निकाल्छौँ? एउटा यस्तो फिगर बनाउँछौँ। यहाँ के हुन्छ, डिस्प्लेसमेन्ट भर्सेस टाइमको फिगर बनाउँछौँ। हामीले कुनै एउटा पोइन्ट पी सपोज गर्छौँ, त्यो एट अ डिस्टेन्स अफ एक्स सपोज गर्छौँ। यो मानु पुरा यसको वेभलेन्थ लेम्डा हो। तर यो त प्रोग्रेसिभ वेभ हो, PROGRESSIV प्रोग्रेसिभ वेभ। प्रोग्रेसिभ वेभमा के भयो? वेभलेन्थ हेर्नुहोस्, एम्प्लिट्युड, वेभलेन्थ अनि फ्रिक्वेन्सी के हुनु पर्यो? सेम हुनु पर्यो। अनि यसको इक्वेसन के आउँछ हामीलाई? y = a sin ωt minus kx, where k = के हुन्छ? वेभ नम्बर। यो हाम्रो के हो? प्रोग्रेसिभ वेभको मैले बेसिक कन्सेप्ट किन भन्दै किनकि हामीले यहाँ टू प्रोग्रेसिभ वेभ हुनु पर्यो। टू प्रोग्रेसिभ वेभमा त्यसको स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सी हुनुको मिनिङ के हो? यहाँ ओमेगामा फरक आउँछ। किन? ओमेगा = 2πf, वेयर f = फ्रिक्वेन्सी। अब हेर्नुहोस् दुईवटा प्रोग्रेसिभ वेभ हुनु पर्यो, त्यसमा स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सी हुनु पर्यो। त्यसैको लागि अब हामीले यो इक्वेसन जनरल इक्वेसनलाई यस्तोमा लेख्न सक्छौँ, y1 = a sin ω1। किन ω1? किनकि दुईवटा प्रोग्रेसिभ वेभ छ हामीसँग, दुईवटा प्रोग्रेसिभ वेभ फ्रिक्वेन्सी f1 र f2 छ। ω1 t - k1x इक्वेसन 1 मानिदिउँ। अनि हामीले अर्को वेभको लागि के गरौँ? a sin ω2t - k2x मानिदिउँ, इक्वेसन 2 मानिदिउँ। अब हेरौँ, मानौँ कि हामीले दुईवटा टर्निङ फरक ल। यो के भयो? हाम्रो टर्निङ फरक भोलाबाको त्रिशूल a भयो, भोलाबाको त्रिशूल b भयो। यसको फ्रिक्वेन्सी f1, यसको फ्रिक्वेन्सी f2। यहाँ एउटा पार्टिकल छ, यो एउटा पार्टिकल छ र हामी यहाँ के छौँ? अनि हामीले यहाँ यसले एब्जर्भ गरिरहेको छौँ भन्दाखेरि के हामी लभली एन्ड ह्यान्डसम बोय एन्ड गर्ल छौँ यहाँ उभिएको। ल लभली एन्ड ह्यान्डसम बोय एन्ड गर्ल यहाँ उभिएर एब्जर्भ गरिरहेको छौँ। हामीले एउटा पार्टिकल, जो पार्टिकलको पोजिसन के छ? x = 0। पोजिसन के छ? x = 0 वाला पार्टिकलको हामीले एब्जर्भ गर्न सक्छौँ। हामीले त यहाँ धेरै पार्टिकल हुन्छ, त्यो धेरै पार्टिकललाई पनि गर्दा पनि कुरा सेम आउँछ। यदि हामीले x = 0 लाई सपोज गर्यो भन्दाखेरि के हामीले यो टर्म भन्दाखेरि के kx टर्म काटेर जान्छ अनि हामीलाई इजी हुन्छ। त्यसैको लागि हामीले x = k टर्मको सपोज गर्छौँ। के सपोज गर्छौँ? यदि हामीले यति कुरा याद छैन भन्दाखेरि के हामीलाई डाइरेक्ट यो याद छ नि, y = a sin ωt। यो त इक्वेसन हामीलाई याद हुन्छ। ओरिजिनको इक्वेसन y = a sin ωt, ठ्याक्कै त्यहाँ ओमेगा y1 = a sin ω1t, y2 = a sin ω2t लेख्न सक्छौँ। मैले त्यही लेखेको हो। मैले यो यति कुरा किन भने? अब किन भने कि ताकि तपाईँले बेसिक कन्सेप्ट क्लियर भइहालोस्। अब हेर्नुहोस् हामीले यो इक्वेसनमा x = 0 हाल्यो भन्दाखेरि के हुन्छ? y1 = a sin ω1t इक्वेसन 1 आउँछ अनि y2 = a sin ω2t। ल बल्ल अब हाम्रो डेरिभेसन सुरु हुन्छ। मैले यति कुरा मात्र तपाईँले बेसिक कन्सेप्ट भनेको हो, बल्ल हाम्रो डेरिभेसन सुरु हुन्छ। अब हेर्नुहोस् मैले के लेट y1 = a sin ωt and y2 = a sin ω2t be the
टु वेभ ह्याभिङ द साइलेन्टली डिफरेन्ट फ्रिक्वेन्सिज पासिङ साइमल्टेनियसली थ्रु द मिडियम। एउटा मिडियममा दुईवटा प्रोग्रेसिभ वेभ पास भइरहेछ, त्यसको साइलेन्टली डिफरेन्ट फ्रिक्वेन्सी छ। अनि हामीलाई थाहै छ कि प्रिन्सिपल अफ सुपरपोजिसनले के भन्छ कि त्यसको रिजल्टेन्ट भन्दाखेरि के एउटा इन्डिभिजुअल समले त्यसको रिजल्टेन्ट दिन्छ भन्दाखेरि के y इक्वल्स टु y1 भ्याक्टर समले रिजल्टेन्ट दिन्छ y2 दियो। अनि हेर्नुहोस् y1 इक्वल्स टु के छ हामीलाई a sin ओमेगा 1t प्लस y2 भन्दाखेरि के a sin ओमेगा 2t यो कुरा भयो। अब यसबाट हामीले a कमन लियौँ इक्वल्स टु a sin ओमेगा 1t प्लस sin ओमेगा 2t। अब हामीले के हेर्नु पर्यो, अब के हामी देखा कि स्ट्राइक आयो कि आएन, स्ट्राइक आउनु पर्यो, किन नआएको हेर्नुहोस् sin c प्लस d यो कतिलाई हामी यसलाई हामी c मान्न सक्छौँ। म तपाईँलाई रेड डटले यहाँ हेरिदिनुहोस् ओमेगा t यतिलाई हामीले c मान्यो भने अनि यतिलाई d मान्यो भन्दाखेरि के हुन्छ हामीलाई sin c प्लस sin d को फर्मुला हुन्छ। हामीलाई थाहा छ कि sin c प्लस d भन्दाखेरि के हो 2 sin c प्लस d/2 इन्टु cos c माइनस d/2 भन्दाखेरि के यो हाम्रो फर्मुला हो, यो फर्मुला हो। रेडले लेखिदिए, मैले त्यहाँ लेखेँ यता लेखेको होला कतै, मैले फर्मुला लेखेको छैन तर यसरी गरेको छु। अब हेर्नुहोस् अब हामीले के गर्नु पर्यो a sin a छँदैछ 2 यो 2 sin c कति छ हामीलाई ओमेगा 1 t d कति छ हामीलाई प्लस ओमेगा 2 t/2 इन्टु cos c कति छ ओमेगा 1 t माइनस ओमेगा 2 t/2 यति आयो नि क्लियर। ल इक्वल्स टु यो 2a यस्तै छ साइनलाई यस्तै रकम ओमेगा इक्वल्स टु के हुन्छ हामीलाई, म फेरि डिरेक्टली तपाईँलाई फर्मुला लेखिदिँदै छु यता, म यता लेख्नु ओमेगा इक्वल्स टु के हुन्छ 2πf ओमेगा 1 भयो भन्दाखेरि हुन्छ 2πf1 ओमेगा 2 भयो भन्दाखेरि 2πf2। अब हेर्नुहोस् हामीलाई के भयो ओमेगा 1 के हुन्छ 2πf1t प्लस 2πf2t/2 यति कुरा त बुझ्नु भएको होला इन्टु cos 2πf1t माइनस 2πf2t/2। हेर्नुहोस् अब हामीले योबाट 2π अनि t पनि कमन लिन सक्छौँ भन्दाखेरि के 2a sin 2πt कमन लिदियो भन्दाखेरि के हुन्छ हामीलाई f1 प्लस f2/2 यस्तो लेख्न पायो। एकचोटि तपाईँ हेर्नुहोस् मैले कमन लिएको हेर्नुहोस् अनि cos 2πf1 माइनस f2 इन्टु t/2 मैले यस्तो लेख्न पाउँछु। तपाईँले एकचोटि भिडियो पाज गरेर हेर्नुहोस् मैले के गरेँ कमन लिएको मात्रै हो 2πt कमन लिएको मात्रै हो, यो 2 ले यो 2 काट्यो यो 2 ले यो 2 काट्यो भन्दाखेरि के 2a म cosलाई यता लानुहोस् किन मन लाउँछु त्यो कुरा म तपाईँलाई भन्छु cos πf1 माइनस f2 इन्टु t इन्टु sin π कति आयो हामीलाई f1 प्लस f2 यति आयो हामीलाई। हेर्नुहोस् डेरिभेसनमा 2a cos πf1 माइनस f2 इन्टु t इन्टु sin a प्लस f1 प्लस f2 इन्टु सरी हाम्रो t बिर्से इन्टु t। अब हेर्नुहोस् हामीले अब के गर्नु पर्यो कि यो जति छ नि यो हामीलाई 2a cos πf1 माइनस f2t ले हामीलाई यहाँ के यसले के गरिरहेछ एम्प्लिट्युड डिनोट गरिरहेछ, हाम्रो एम्प्लिट्युड डिटरमाइन गरिरहेछ र यसले साइन फंक्सनले हामीलाई त्यो पार्टिकलको अस्किलेसन डिटरमाइन गरिरहेछ र यो cos फंक्सनले हामीलाई त्यो हामीले के गरिरहेछ कि त्यसको अस्किलेसन डिटरमाइन गर्छ। जस्तै अब म तपाईलाई भनिरहेछु कि मानौँ कि हामीले एक्जाम्पल मात्रै है, मानौँ कि हामीले यहाँ f1 इक्वल्स टु 100 हर्ज राखिदिए अनि f2 इक्वल्स टु कति मैले मानौँ 80 हर्ज राखिदिए। अब तपाईँ सोच्नुहोस् यो cos फंक्सन cos πf1 माइनस f2 इन्टु t मा f1 माइनस f2 कति आउँछ f1 माइनस f2 कति आउँछ 100 माइनस 80 इक्वल्स कति आयो 20 हर्ज अनि साइन फंक्सनमा कति आउँछ f1 प्लस f2 इक्वल्स कति आउँछ 100 प्लस 80 हर्ज इक्वल्स टु 180 हर्ज। सरी अब हेर्नुहोस् हामीले cos फंक्सनको ग्राफ यदि बनायो भने यस्तो हुन्छ। हेर्नुहोस्
अब हेर्नुहोस् सबभन्दा मेन कुरा यही हो कि यहाँ यो कुरा बुझ्नु पर्यो f1 माइनस f2 भन्दाखेरि के भइरहेछ कि फ्रिक्वेन्सी घटिरहेछ विथ कम्पेयर टु साइन फंक्सनमा साइन फंक्सनको फ्रिक्वेन्सी 180 छ र यसको फ्रिक्वेन्सी हामीलाई 20 छ यसको फ्रिक्वेन्सी हामीलाई 20 छ यसको फ्रिक्वेन्सी हामीलाई कति छ 180 हर्ज अनि हामीलाई थाहा छ कि फ्रिक्वेन्सीको मिनिङ के हो कि 1 सेकेन्डमा त्यसले कति फन्का हान्यो फ्रिक्वेन्सी कम हुनुको मिनिङ के हो त्यसले थोरै फन्का हान्छ ल यस्तो यसले विथ रिस्पेक्ट टु टाइममा अनि विथ रिस्पेक्ट यस्तो इक्वेसन बनाइदियो र यो के भयो हामीलाई कस फंक्सनको र साइन फंक्सनको हामीले यदि साइन फंक्सनको हामीले यहाँ साइन फंक्सनको हामीले यदि ग्राफ बनायो भन्दाखेरि के हेर्नुस् फ्रिक्वेन्सी बढी छ फ्रिक्वेन्सी बढीको मिनिङ के हो कि त्यसले 1 सेकेन्डमा कति बढी फन्का हान्छ भन्दाखेरि के यस्तो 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 ल ट्यु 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 यति पुग्यो र हामीले यो दुवै ग्राफलाई सिंगल ग्राफ कम्बाइन ग्राफमा मल्टिप्लाई गरेर राख्यो भन्दाखेरि के हामीले कस्तो ग्राफ आउँछ हेर्नुस् हामीले कस्तो ग्राफ आउँछ यस्तो ग्राफ आउँछ यो यसको डिस्प्लेसमेन्ट यस्तो ग्राफ आउँछ हामीले यो कुरा बुझ्नु भयो भने तपाईको यो बिटको सबै कुरा सकिन्छ है म एकैचोटी भनिरहेको छु तपाई यस्तो हेर्नुस् हामीले यस्तो रिजल्ट आउँछ यसको हेर्नुस् यो कुरा बुझ्नु पनि अब हेर्नुस् यहाँ के भइरहेछ यहाँ विथ रिस्पेक्ट टु हामी टाइम छ विथ रिस्पेक्ट टु डिस्प्लेसमेन्ट छ यता यो कुरा बुझ्नु भयो अनि यता हेरौँ टाइम बढ्यो एउटा टाइममा पार्टिकल यहाँ गयो यहाँबाट यहाँ आयो यहाँ गयो यहाँ गयो यहाँ गयो भन्दाखेरि यहाँबाट यहाँ आयो यहाँबाट यहाँ गयो यहाँबाट यहाँ गयो यहाँबाट यहाँ गयो फेरि 0 पुग्यो फेरि 0बाट के गर्यो यहाँ गयो यहाँ गयो यहाँ गयो यहाँ गयो यहाँ गयो अब हेर्नुस् सबभन्दा मेन कुरा हामीले बिटको आवाज कसरी आउँछ डुम भनेर आउँछ एकैचोटी त खतम हुँदैन डुम भनेर आउँछ भन्दाखेरि हामीले कस फंक्सनले के गरिरहेछ कि म्याक्सिमम एम्प्लिट्युड डिटरमाइन गरिरहेछ कस फंक्सनले के गरिरहेछ कि म्याक्सिमम एम्प्लिट्युड डिटरमाइन गरिरहेछ तर यो कस फंक्सन हामीलाई यो कस फंक्सनले के गरिरहेछ कि म्याक्सिमम एम्प्लिट्युड डिटरमाइन गरिरहेछ र यो साइन फंक्सनले त पार्टिकलको अस्किलेसन डिटरमाइन गरिरहेछ पार्टिकलको के गरिरहेछ कि अस्किलेसन डिटरमाइन गरिरहेछ हामीले के बुझ्नु पर्यो कि कस फंक्सनले एम्प्लिट्युड र साइन फंक्सनले के गरिरहेछ OSCILAT oscillation of particle को oscillation गरिरहेछ oscillation डिटरमाइन गरिरहेछ अनि हामीलाई कहानी खतम भइसक्यो अब म्याक्सिमम एम्प्लिट्युड निकाल्नु पर्यो र मिनिमम एम्प्लिट्युड निकाल्नु पर्यो र म्याक्सिमम र मिनिमम एम्प्लिट्युड युटिलाइज गरेर हामीले त्यहाँबाट चेन्ज इन द बिट निकाल्नु पर्यो भन्दाखेरि f1 - f2 निकाल्नु पर्यो र हेर्नुस् त्यसको लागि हामीले के गर्नु पर्यो कि म्याक्सिमम एम्प्लिट्युड निकाल्नु पर्यो त्यहाँबाट हामीले टाइम पिरियड आउँछ र टाइम पिरियड भनेको हामीलाई थाहा छ कि टाइम पिरियड इक्वल्स टु 1/f हुन्छ र फ्रिक्वेन्सी इक्वल्स टु के हुन्छ 1/t हुन्छ हामीले यहाँबाट f1 - f2 निकाल्न सक्छौं र त्यही हाम्रो काम हो अब हेर्नुस् हामीलाई जस्तै मसँग अर्को पेज छ यहाँ हामीलाई यहाँ कति आइदियो हामीलाई 4 अर्को केस हेरौँ है अब यो केस हेरौँ यहाँ यो केस हेरौँ हामीलाई केस फर्स्ट छ केस फर्स्टमा के हुनु पर्यो कि 4 मैक्सिमम एम्प्लिट्युड मैले के भने एम्प्लिट्युड के डिटरमाइन गरेर चाहिँ कस फंक्सनले र कस फंक्सन मैक्सिमम हुनको लागि के हो कस थीटा कस के हुनु पर्यो 0 डिग्री हुनु पर्यो हैन 0 डिग्रीमा कस फंक्सन मैक्सिमम छ नत्र 180 हुनु पर्यो त्यो पनि मैक्सिमम हो त्यस्तै अब जानु पर्यो अनि अब हेर्नुस् हामीले के लेख्न सक्छौं जस्तै यहीबाट म हेरौँ पछाडी यो हामी टर्न भयो यहाँबाट हेरौँ हामीलाई के छ कि कस फंक्सनले के गरिरहेछ कि यो कस फंक्सन यो पूरा कस फंक्सनले के गरिरहेछ कि एम्प्लिट्युड डिटरमाइन गरिरहेछ त फर मैक्सिमम एम्प्लिट्युड हामीले के लेख्नु पर्यो कि cos pi f1 minus f2 into t equals to के हुनु पर्यो cos कति हुनु पर्यो n टाइम अफ pi where n equals to 0 पनि हुन सक्छ 1 पनि हुन सक्छ 2 पनि हुन सक्छ 3 पनि हुन सक्छ बुझ्नु भएन हेर्नुस् cos pi f1 minus f2
इन्टु टी इक्वल्स टू कति हुनु पर्यो प्लस माइनस 1 हामीले यहाँ 0 हालौँ 0 हालेपछि कति हुन्छ cos 0 को भ्यालु 1 1 हालौँ cos पाई को भ्यालु कति हुन्छ 180 को माइनस 1 2 गर्दाखेरि 3 गर्दाखेरि आयो अनि यहाँबाट हामीले के गर्यो यो cos cos काट्यो भन्दाखेरि के पाई f1 माइनस f2 इन्टु टी इक्वल्स टू कति आयो cos काटेछ भन्दाखेरि n पाई भयो पाई पाई काट्यो भन्दाखेरि के टाइम पिरियड इक्वल्स टू n बाई f1 माइनस f2 आयो अब हेरौँ n को भ्यालु हालौँ n को भ्यालु एकचोटि के हालौँ 0 हालौँ t 0 इक्वल्स टू कति हुन्छ 0 किन 0 बाई f1 माइनस f2 इक्वल्स टू कति हुन्छ 0 समथिङ बाई 0 भनेको 0 हो अब ल t को भ्यालु 1 हालौँ t इक्वल्स भ्यालु 1 हालेपछि के हुन्छ f1 माइनस f2 इक्वल्स टू 1 बाई f1 माइनस f2 आयो t2 हालौँ त्यहाँ पनि 2 बाई f1 माइनस f2 अब हामीले के बुझ्नु पर्यो कि यस्तै हुँदै जान्छ t3 t3 गर्दै गर्दै अन सो अन यो हुँदै जान्छ अब हामीले के बुझ्नु पर्यो कि यति भइरहेछ भन्दाखेरि के म यसलाई पेज निकालेर यो साइड गर्छु अब हामीले के बुझौँ कि यति भइरहेछ भन्दाखेरि के अब हामीले दुईवटा सक्सेसिभ टाइम इन्टरभल छ नि सरी दुईवटा सक्सेसिभ टाइम इन्टरभल भन्दाखेरि के हामीले कुन नै t2 माइनस t1 नत्र t1 माइनस t0 t3 माइनस t2 जुन पनि दुईवटा सक्सेसिभ टाइम इन्टरभललाई त्यहाँबाट टाइम पिरियड निकाल्नु पर्यो जस्तै मैले यहाँ लेखेको छु कि द टाइम इन्टरभल बिट्विन टु सक्सेसिभ म्याक्सिमा इज हेर्नुहोस् मैले t ले डिनोट गर्दै भन्दाखेरि के हुन्छ t2 माइनस t1 मैले डिनोट गरेँ अनि t2 को कति आछ हामीलाई 2 बाई f1 माइनस f2 माइनस 1 बाई f1 माइनस f2 एलसीएम कति आउँछ f1 माइनस f2 एलसीएम आयो 2 माइनस 1 इक्वल्स टू 1 बाई f1 माइनस f2 तपाईले भन्छ हैन म त यस्तो गर्छु टाइम इक्वल्स टू t1 माइनस t0 गर्छु त गर्नुस् त्यसले केही फरक पर्दैन t1 भन्दाखेरि के हो 1 बाई f1 माइनस f2 माइनस 0 इक्वल्स टू 1 बाई f1 माइनस f2 तपाईले जुन पनि गर्नुस् जुन गर्दा पनि हामीले आउने भनेको लास्टमा यति हो 1 बाई f1 माइनस f2 सरी 1 बाई f1 माइनस f2 त्यही आउनु हो अनि हामीलाई थाहा छ कि टाइम पिरियड इज इक्वल्स टू 1 बाई f देयरफोर बीट फ्रिक्वेन्सी f इक्वल्स टू के हुन्छ कि 1 बाई t इक्वल्स टू 1 बाई t को भ्यालु 1 बाई कति हुन्छ हामीलाई f1 माइनस f2 इक्वल्स टू f1 माइनस f2 देयरफोर बीट फ्रिक्वेन्सी इक्वल्स टू कति आयो हामीलाई f1 माइनस f2 बीट फ्रिक्वेन्सी हामीलाई आइसक्यो हेर्नुस् हेन्स द डिफरेन्स बिट्विन द बीट फ्रिक्वेन्सी गिव्स द नम्बर अफ बीट पर सेकेन्ड अब तपाईले भन्छ हैन किन म म्याक्सिमम लिएर किन गर्दैन मिनिमम लिएर गर्छु मिनिमम लिएर पनि गर्न सकिन्छ जस्तै मिनिमम हुनको लागि के हुनु कि cos 90 को भ्यालु हामीलाई कति हुन्छ 0 90 को पनि त्यस्तै भयो अनि त्यस्तै गर्दा गर्दाखेरि हामीलाई जान्छ हामीलाई त्यहाँ मिनिमम निकाल्नु पर्यो 4 अब हामी केस 2 लेखौँ हामी केस 2 लेखौँ केस 2 मा हामीले के लेख्नु पर्यो कि जस्तै हेरौँ cos पाई f1 माइनस f2 इन्टु t should be equals to 0 cos 0 भन्दाखेरि के हो कहाँ हुन्छ 90 डिग्रीमा 270 मा हुन्छ भन्दाखेरि के cos पाई f1 माइनस f2 इन्टु t इक्वल्स टू 2n माइनस 1 बाई 2 पाई यहाँ cos हुन्छ है मैले cos सार्दिएँ अब हेर्नुहोस् हेयर n इक्वल्स टू तपाईले 1 2 3 4 5 जति पनि राख्न सक्नुहुन्छ अब हेर्नुहोस् हामीले n को भ्यालु यहाँ 1 हाल्यो भन्दाखेरि के हुन्छ 2 इन्टु 1 भन्दाखेरि 2 माइनस 1 भन्दाखेरि कति भयो हामीलाई 1 इन्टु पाई 180 डिभाइड बाइ 2 भन्दाखेरि के हामीलाई आउँछ 90 2 हाल्नुस् 3 हाल्नुस् 4 हाल्नुस् भन्दाखेरि के यो जनरल कन्डिसन भयो यो जनरल कन्डिसनले यसलाई सेटिस्फाई गर्छ 0 भ्यालु लगाइदिन्छ है अब हेर्नुस् cos ले के गर्यो यो cos काट्यो भन्दाखेरि के पाई f1 माइनस f2 इन्टु t इक्वल्स टू 2n माइनस 1 बाई 2 पाई यो पाई काट्यो भन्दाखेरि t इक्वल्स टू 2n माइनस 1 बाई 2 इन्टु f1 माइनस f2 हाम्रो आयो कति आयो 2n माइनस 1 इन्टु f1 माइनस f2 वेयर n इक्वल्स टू 1 2 3 अब हेरौँ अब n को भ्यालु हामी 1 हालौँ t1 इक्वल्स टू कति हुन्छ 2 इन्टु 1 माइनस 1 बाई 2 इन्टु f1 माइनस f2 कति आयो 1 बाई 2 इन्टु f1 माइनस f2 अब t2 हालौँ 2 इन्टु 2 माइनस 1 बाई 2 इन्टु f1 माइनस f2 भन्दाखेरि के 2 टू 4 माइनस 1 3 2 f1 माइनस f2 यहाँबाट हामीले t2 माइनस t1 निकाल्दौ भन्दाखेरि कति आउँछ
3/2 into f1 minus f2 minus 1/2 into f1 minus f2 equals to t. Therefore t equals to LCM कति आउँछ 2 into f1 minus f2 LCM कति आयो 3 minus 1 equals to 2/2 into f1 minus f2 equals to 1/f1 minus f2. हामीले म्याक्सिमा र मिनिमाबाट पनि कति आइरहेछ 1/f1 minus f2 र थाहै छ टाइम पिरियड इक्वल्स टु 1/f. देयरफोर f इक्वल्स टु 1/t र t इक्वल्स टु कति र f इक्वल्स टु कति आउँछ हामीलाई f2 minus f1 र हामीले प्रुभ गर्नेको के हो f1 minus f2 यति कुरा प्रुभ गर्ने हो हैन. यति कुरा सबभन्दा कुरा के बुझ्नु पर्यो कि म्याक्सिमा र त्यो एक्सेलरेसन कसले गराइरहेछ कस्ट फंक्सनले म्याक्सिमा मिनिमा गराइरहेछ र यो जनरल कन्डिसन छ हामीलाई. जस्तै यहाँ कस्ट फंक्सन म्याक्सिमा हुनको लागि यो हाम्रो जनरल कन्डिसन हो यो जनरल कन्डिसन हो र कस्ट फंक्सन मिनिमा हुनको लागि के हुन्छ कि यो हाम्रो जनरल कन्डिसन छ. हामीले त्यो कुरा बुझ्नु पर्छ र मैले एकचोटि लास्टमा अझै भनिरहेको छु मैले यसरी यो सबै कुरा राखिदिरहेको छु. तपाईले भिडियो पज गरेर छाप दिनुस् पुरा कार्बन कपी गरिदिनुस्. यो पुरा नोट जस्तो नै हो हाम्रो. अनि भइसक्यो यो साइडको छाप्नु भयो यता पनि छाप्नुस् यो साइडको पनि यता छ ल यो साइडमा छापेपछि आजको लागि यति नै गरौँ. आई होप तपाईले यो भिडियो राम्रो लागेको होला. राम्रो लाग्यो एउटा लाइक अनि कमेन्ट गर्नु होला. तपाईलाई कस्तो लाग्यो तपाईको कमेन्टले हामीलाई इम्प्रुभ गर्न धेरै चान्स मिल्छ. अनि स्टे सेफ अनि स्टे हेल्दी अनि कोरोनासँग बचेर बस्नु होला. थ्यांक यू.